नमस्कार दर्शकवृन्द, म राजकुमार देउजा। दर्शकवृन्द, बागलुङका 25 वर्षीय युवा विनोद थापा, जसको जापान जाने अन्तिम तयारी भइरहेको थियो र उनै विनोद थापा आफन्त भेटघाटको लागि भनेर चितवन आइपुग्छन् र यही असार 7 गते बिहान करिब 10:30 बजे साथीसँग घुम्न भनेर मोटरसाइकलमा निस्किन्छन् उनी र त्यसै बेला भरतपुर महानगरपालिका वड नम्बर 4 अवस्थित होली भिजन स्कुलको गाडी नम्बर N1K3596 नम्बरको गाडीको ठक्करले उनी विनोद थापाको मृत्यु हुन्छ भने उनका अर्का साथी गम्भीर घाइते भएर अस्पतालमा भर्ना भएका छन् र उनको मृत्यु पश्चात विनोदको परिवार र आफन्तजन होली भिजन स्कुल अगाडि शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको आफन्त र स्कुल प्रशासन बिचमा एक किसिमको समझदारी हुने तयारी भइरहेको छ र यति बेला हामी उहाँकै आफन्त र उहाँको परिवारसँगको छोटो कुराकानी यसमा राख्न चाहन्छौँ। उनैको आधारमा अब आमाको सहारा भनेर परिवार चलिराखेको, उनको दुईवटा सानो बहिनी छन्। आमाको नि कस्तो नि बिचमा अपरेसनहरू बिग्रिएर अशक्त, अहिले काम गर्न नसक्ने स्थिति छ आमाको। बुवा त पहिलेदेखि अपाङ्ग हुन्। मम्मीको पनि घटना घट्ने अवस्था छ एकदम। उहाँ मम्मी पहिलेदेखि दीर्घ रोगी हुनुहुन्थ्यो, 4-5 अपरेसन भइसकेका हो, अपरेसन सक्सेस हुनुभएको भयो अहिले। र दुईवटा बहिनीहरूको विवाह गर्नुपर्ने, पढाउनु पर्ने उमाथि जिम्मेवारी थियो। 100% नै चालकको गल्ती छ भनेका छन्, किनभने उसले ब्रेक हान्न सक्थ्यो। ब्रेक केको लागि हो त? यो परिवार गरिब रहेछ, टाढाबाट आएको, बागलुङबाट आएर यहाँ केही गर्न सक्दैन, 2-4 दिनमा टिमल टामल गरेपछि अनि भाग्छन् होला भन्ने लाग्यो होला। नमस्कार, म हर्क थापा, म मृतककोट अङ्कल पढ्छु। मृतक विनोद थापाको थापाको अङ्कल विनोद कस्तो भने, उनको परिवारमा बुवा चाहिँ अलि अशक्त हुनुहुन्छन्। बुवा अशक्त भएको कारणले उनी दुःख मेहनत परिश्रम के भने उनले राम्रो बुझेका, उनी सानैबाट पढ्दा पनि उनले घरको आधा काम गरेर पढेको मान्छे। परिवार अब अलि ठुलो भएपछि परिवारै उसले चलाएको, सानोमा काम गरेर वरपर छिमेकीमा गएर काम गरेर घरमा सानो मिल चलाउँछन्, सानो दोकान छ, त्यही गरेर उनले परिवारलाई चलाइराखेको मान्छे। उनैको आधारमा अब आमाको सहारा भनेर परिवार चलिराखेको, उनको दुईवटा सानो बहिनी छन्। आमाको नि कस्तो नि बिचमा अपरेसनहरू बिग्रिएर अशक्त, अहिले काम गर्न नसक्ने स्थिति छ आमाको। बुवा त पहिलेदेखि अपाङ्ग हुन् र त्यसै चल्यो परिवार। उनले अहिले जापान जानलाई सबै भिजा प्रोसेसहरू सकाएर यहाँ चितवनमा बिदा हुन आएको, यहाँको साथीहरूसँग आफन्तहरूसँग बिदा भएर मम्मीलाई फोन गरेर म चितवनबाट बिदा भएर कलकत्ता आउँछु अनि जापान जाने भनेर त्यो बिदाईको लागि यहाँ आएको उहाँ होइन। हामी उहाँसँग अहिलेसम्म 4 चरणमा छलफल गऱ्यौँ। छलफलमा हामीले उहाँसँग एकदम अपिल गऱ्यौँ, अनुरोध गऱ्यौँ, एकदम अनुनय विनय गऱ्यौँ। उसको परिवार अब सर्वस्व बेच्दा पनि त्यो पैसा आउँदैन जुन जापान जानलाई खर्च भएको छ, सर्वस्व बेच्दा पनि आउँदैन। र दुईवटा बहिनीहरूको विवाह गर्नुपर्ने, पढाउनु पर्ने उमाथि जिम्मेवारी थियो। आमाको अप्सन बिग्रेर काम गर्न नसक्ने स्थिति छ। बुवा चाहिँ पहिलेदेखि अपाङ्ग छन् होइन। अब एउटा मृत्यु भएको लास्टमाथि यत्रो पैसा ऋण बोकाएर कसरी हामी लिएर जाने? तपाईँको शरीर बडी पनि यो हो र तपाईँका साउहरू भनेर लिएर जानुपर्ने स्थिति छ। र हामीले स्कुललाई के भनेको भने, हामी एउटा दैविक प्रकोप पर्दा अथवा कोरोना आउँदा त हामी 1-2 साल नकमाइकन बस्यौँ भने त हामी त जीवित छौँ। तपाईँले अलिकति मानवीयता देखाउनुहोस् न, कमसेकम थोरै तपाईँले लचकता देखाइदिएर ऊ माथि आएको ऋण त अब तपाईँले कमसेकम हेरिदिनुहोस्। केही रूपमा क्षतिपूर्ति हामीले चाहिँ उहाँसँग माग गरेको, तर उहाँहरू कति हो भने एकदम मानवीयता संवेदनशीलतै खडेरी परेका मान्छे हुनुहुन्छ कि, एकदमै व्यावसायिक मान्छेहरू। हामीले धेरैचोटि भन्दा नि उहाँले सुन्नु भएन। हामीले 4 चरणमा वार्ता गऱ्यौँ, 4 चरणमा वार्ता गर्दा पनि उहाँ चाहिँ टसमस हुनुहुन्न। यो आफूले कुखुरो मारेको हो कि बाख्रो मारेको हो त्यही उसमा हेरिराख्नुहोस् कि। हामीले एकजना परिवारको घर नै उजाड दियौँ, एकजना परिवार जसबाट आश्रित थियो सबलाई चाहिँ हामीले चाहिँ अब लथालिङ्ग बनाइदिउँ हाम्रो कारणले। भोलि बिहान प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा उहाँ जोडिनुहोस् नि, उहाँको संस्थाको गाडीले हानेपछि त उहाँ पनि दोषी हो नि, प्रत्यक्ष उहाँले चलाउनु भएन। आज मात्रै आउनुभयो होइन, म हिजो आएको हजुर। तपाईँले घटनास्थल तपाईँले हेर्नु भएन, देख्नु भएन होला त्यहाँ घटनास्थल। पछि आउँदाखेरि तपाईँले त्यहाँ घटनास्थल
I was able to get a little bit of a break. मले देखिन ब्रेक हानिन भनेको छ अन्तमा तपाईहरुको यो धरना कार्यक्रम के कसो हो यो पत्र के छ हामीले अब स्कुललाई हामीले पहिला चाहिँ बसेर सौहार्दपूर्ण वातावरण छलफल गरिम यो हाम्रो पहिलो चरणको कार्यक्रम हो हामीले चाहिँ यहाँ कुनै अप्रिय घटना हामीले गराउन चाहन्नम हाम्रो माग सुनाइ हुनु पर्छ तपाईको कारणले गर्दा एउटा परिवार उजाडिएको छ तपाई प्रत्यक्ष अप्रत्यक्ष त्यो दोषी हुनुहुन्छ तपाईले कन्ट्रिब्युट गर्नुपर्छ नि हाम्रो माग हो जोरदार माग हो उहाँलाई के लाग्यो होला भने यो परिवार गरिब रहेछ टाडाबाट आएको बागलुङबाट आएर यहाँ के गर्न सक्दैन दुई चार दिनमा टिमल टमल गर्छ अनि भाग्छन् होला भन्ने लाग्यो होला तर हामी चाहिँ संसारभरि गल्कोट समाजहरु संसारभरि छ हामी एक ठाउँमा आउँछम र उसको न्यायको लागि हामी लड्छौं नमस्कार मेरो परिचय श्रीकृष्ण भण्डारी म मृतकको ज्वाइँ है हामी चाहिँ आज यस दुखको घडीमा हामी टाडा गल्कोट देखि आएको है हाम्रो यो घटना चाहिँ कहिलेको सर कति बेला घटना हो हिजो घटना अस्ति करिब 3 दिन भइसक्यो 3 दिन 7 गतेको घटना हो 10 मा घटेको घटना हो मृतक भनेको चाहिँ भाइको नाम चाहिँ के हो उहाँको नाम विनोद थापा उहाँको अब हामीले जानकारी आएसम्म उहाँको चाहिँ भर्खर मात्र जापानको भिजा लागेको भन्ने सुनिन्छ हैन केको क्रममा उहाँ आउनु भएको थियो सितोनतिर उहाँको अहिलेको भेटघाट क्रमले आउनु भएको थियो उहाँको जापानको भिजा लाएर कन्फर्म भएको उहाँ कन्फर्म काठमाडौँबाट कन्फर्म गरेर उता फ्लाइट हुने क्रममा यहाँ साथीभाइहरूलाई भेटघाट गर्छु इन्क्वायरी यहीँबाट यहीँको होटलदेखि इन्क्वायरी गर्नुभएको होटल होटलतिर पनि इन्क्वायरी गरेको ठाउँमा पनि भेटघाट गर्छु म मिलमिला भएर यता यताको काम निम्ति आएर म गाउँ गएर घर घर पछिल्लो भेटेर उतैबाट म काठमाडौँ फ्लाइट हुन्छु भन्ने क्रममा आउनु भएको थियो उहाँको घरको अवस्था के हो उहाँको घरको अवस्था त एकदम नाजुक छ घरको हुनुहुन्छ अहिले घरमा एकजना बुवा हुनुहुन्छ तीन एकजना बुवा हुनुहुन्छ दुईटा बहिनीहरु छ है अनि हजुरआमा वृद्ध अवस्थाको हजुरआमा हुनुहुन्छ मम्मी हुनुहुन्छ उहाँहरु आउनु भएको छ आउनु भएको छ आउने अवस्थाै छैन सर उहाँको चाहिँ अहिले मम्मीको पनि घटना घट्ने अवस्था छ एकदम उहाँ मम्मी पहिलेदेखि दीर्घ रोगी हुनुहुन्थ्यो चार पाँचवटा अपरेसन भइसकेको हो अपरेसन सक्सेस हुनुभएको हो अहिले बार बार चक्कर खाइराख्नु भएको होइन उहाँ चाहिँ अहिले उहाँप्रति पनि घटना घट्ने स्थिति हामीले जानकारी भइसकेको छ अहिलेको यहाँको ताजा अवस्था के हो अहिलेको यहाँको ताजा अवस्था त हाम्रो माग यो पब्लिक होलिडे तब यो हामीले जुन हामीले यो पछाडि देखिछौँ यो धेरैजना हुनुहुन्छ यहाँनिर यो सबै बागलुङदेखि आउनुभयो सबै बागलुङदेखि आयो कोही कोही पुरो यता बुदलदेखि आउनु भएको कोही काठमाडौँदेखि आउनु भएको उहाँको सबै आफन्तजनहरू कोही कतिपयहरू यहीँबाट उठ्नु भएको होइन कतिपयहरू यहीँ स्कुलकै हुनुहुन्छ है स्कुल प्रशासनले के भन्दा छ अहिले घटनाको विषयमा घटनाको विषयमा स्कुल प्रशासनले त प्रशासनले तपाईँहरू आफै बाहिर मिल्दा ठिक होला भने जस्तो कुरा गर्नुभयो होइन स्कुलले चाहिँ स्कुलले प्रिन्सिपल सरले हामी त्यहाँ चार पाँच पिरियडमा बसिसकियो उहाँले पटक पटक एउटै कुरा चासोको विषय ल्याउनु भएन मानवीयको विषय ल्याउनु भएन होइन मानवीय क्षति भइसक्यो क्षतिपूर्तिको विषय नै ल्याउनु भएन उहाँले चाहिँ एउटा सामान सरलले विषय सरल विषयमा चाहिँ निम्ताउने कोसिस गर्नुभयो उहाँले पटक पटक अहिले हामी हिजोको डेटमा हामी तिन पटक जिल्ला प्रशासनमा बसियो होइन उहाँ पनि निचोड निकाल्न सक्नु भएन तिनचोटि समय निकाल्नुभयो है आज पनि वार्डतिरै बसेर यता चार नम्बर वार्डतिर बसेर घटनास्थलको चार नम्बर वार्डतिर बसेर
बसेर उतै बिजोड निकालौँ भन्नुभयो होइन. पटक पटक उहाँले एउटै कुरा मात्र गर्नुभयो, परिपूर्ति क्षतिपूर्ति हामी दिन सक्दैनौँ, हामीले हाम्रो स्कुल कमजोर छ भन्नुभयो. हाम्रो माग त्यही हो, कमजोर एकदम जटिल कमजोर अवस्थाको फ्यामिली हो. उहाँकै उदारबाट छ सातजना व्यक्तिहरू जिइरहेको थिए, एउटा खम्बा ढलिसक्यो उहाँले नै आफ्नो फ्यामिलीलाई चाहिँ धानिरहनु भएको छ यो भन्नुभयो होइन. हजुर, उहाँ नै अब यस्तै दुर्घटनामा परेर मृत्यु भए पछाडि त्यहाँ त अब एक खालको ठुलो आर्थिक समस्यादेखि लिएर हरेक किसिमको समस्याहरू आइपर्ने भयो होइन. तपाईँहरूको मागलाई सम्बोधन हुने के छ सम्भावना? सम्भावना त खै जटिल देखेर हामी चाहिँ यसरी अगाडि खटिएको हो. हाम्रो माग परिपूर्ति गरिदिनुहोस् भनेर हामीले पटक पटक भनिराख्यौँ उहाँलाई है. स्कुलको सबै हाम्रो सेयर होल्डर सब जति पनि हुनुहुन्छ, उहाँको नेट अहिले लागतमै जापान जानको तयारी अवस्थामा लागत खर्च भएकै 15 लाख रुपियाँ. अब भनौँ न नर्मल्ली 15 लाख रुपियाँ त उहाँले खर्च गरिसक्नु भयो, यसमा अब काज क्रिया सबै कुराहरू त छँदैछ है. स्कुल प्रशासनमा हाम्रो माग त हाम्रो क्षतिपूर्ति हुन पऱ्यो होइन. हजुर, क्षतिपूर्ति हुनु पऱ्यो, न्याय हुन पऱ्यो. जबसम्म न्याय हुँदैन होइन, हामी पीडित पक्ष हौँ, हाम्रो एउटा खम्बा ढलेको छ. जबसम्म न्याय हुँदैन, यो हामी एक हामी यही खटिने छौँ, एक इन्च पनि हिँड्ने छैनौँ, हामी सबै एकजुट छौँ है. यही नै हो माग. जबसम्म तपाईँहरूको यो माग पुरा हुन्छ तबसम्म यो धर्ना कार्यक्रम चलिरहन्छ कि? तपाईँहरूको धर्ना चलिरहन्छ, निरन्तर चलिरहन्छ.